यो हो बहसको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जनरल केशर बहादुर भण्डारी। उहाँ नेपाली सेनाबाट अवकाश प्राप्त जनरल हुनुहुन्छ, सुरक्षाविद। राष्ट्रिय सुरक्षामा उहाँले विद्यावारिधि गर्नुभएको छ। आज म उहाँसँग नेपाली सेना उप औँलो ठडिएको विषय प्रश्न अनि समग्र राष्ट्रिय सुरक्षाका मामिलालाई केन्द्रमा राखेर उहाँसँग केही सूचनामूलक, केही विश्लेषणात्मक ढङ्गले विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। हस्, धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने नेपाली सेनाले सन् 2015 र त्यसैको फलोअप सन् 2017 दुईवटा पत्र अमेरिकी सरकारलाई पठाएको रहेछ। स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत त्यो चिठी पठाइएको रहेछ। जबकि नेपाली सेना, अहिलेको सेनाको नेतृत्वले हाम्रो कुनै योजना पनि छैन, जानकारी पनि छैन, यो हुँदा पनि होइन, त्यसरी वक्तव्य जारी गर्यो। अन्ततोगत्वा सायद त्यही पक्षले, कुनै स्ट्राटेजिक समूहले सेनाको त्यो छत्ता छुल्ल भत्ताभङ्ग बनाइदियो। सेना उपरको जुन खालको नेपाली समाजमा एक खाले छवि कायम थियो, धुलो पिठो बनाइदिएको जस्तो मैले त्यसरी अर्थ लगाएँ। 10 बुँदेको अलि लामै प्रश्न भयो। 10 बुँदेको यत्रो विरोध छ नेपाली जनमा, देशै सक्न लागे, बर्बाद भयो। यी नेताले त सक्छन्, तर कमसेकम त्यो त छ नि भनेर सेनातर्फ यसो आड भरोसा त्यसरी हेर्दथे। नेता उप विश्वास छैन मानिसको, पार्टीका अगुवा उप त यति अविश्वास छ, तर सेनाको पनि यो सेना धुलो पिठो भयो जस्तो लाग्यो मलाई। के भन्नुहुन्छ बताउनुहोस् त। यो इस्यु आएपछि झन् यो हिजो जुन पत्र नै चाहिँ नि सार्वजनिक भयो, त्यो आएपछि मैले यसको बारेमा अलिकति बढी नै चाहिँ नि अध्ययन गरेँ। मैले जहाँ जति सकिन्छ, मेरो पहुँचले भए जति, र मैले चाहिँ यसको बारेमा अध्ययन गरेँ। यो सिलसिला मैले 2-4 चिजहरू अब अथेन्टिक इन्फर्मेसनै हो त्यो। त्यसको आधारमा चाहिँ नि सेनाले पहिला निकाले वक्तव्यमा सेना अलिक चुकेको छ। म यसलाई ढङ्ग नपुग्या भन्छु। एक नम्बर किसिम सेना चुक्यो, ढङ्ग पुगेन। ढङ्ग नपुगेको हुँदाखेरि अलिकति चुक्यो। 2 नम्बर कुरा, सेना त्यस्तो बिना चाहिँ नि आम जनमानसमा सेना त्यति साह्रो गिरेको अथवा चाहिँ नि सेनाको चाहिँ नि अस्तित्व धुलिसात भावनमा अहिले ज्यादै नै जाडो हुन्छ। त्यो ठिक छ, चासो सेनापट्टि त्यत्रो आस्था राख्ने आम जनताहरूमा चाहिँ नि आघात पुग्नु स्वाभाविक हो। तर त्यसको मतलब एउटा चाहिँ नि आम जनताले पनि बुझ्ने नेपाली सेना धुलिसात भएको पनि छैन हो। नेपाली सेनाले चाहिँ नि त्यो विज्ञप्ति निकालेर नेपाली सेनाको चाहिँ नि काम कारबाहीमा अलिक ढङ्ग नपुगेको हुँदाखेरि अलिकति कन्ट्रोभर्सी भयो पनि त्यो विषयमा म चाहिँ नि अलिकति विस्तार नै म तपाईँलाई भन्छु। अब यो जुन 2टा चाहिँ नि पत्र आयो, एक नम्बर कुरा त म तपाईँलाई भन्छु, यो 2टा पत्र चाहिँ नि नेपाली सेनाले लेखेको हो। सन् 2015 मा तत्कालीन राजेन्द्र छेत्री प्रधान सेनापति हुनुहुन्थ्यो। त्यसको फलोअपमा सन् 2017 मा अर्को पठाउनु भयो, स्टेट पार्टनरशिप प्रोग्राम। यो स्टेट पार्टनरशिप प्रोग्राम भन्ने चाहिँ नि एउटा हेडिङ मात्रै हो। त्यो बेला 15 मा पठाएको चाहिँ नि जुन पत्र थियो, त्यसको अब अलिकति पृष्ठभूमि नभइकन हुँदैन। बताउनुहोस् त। अब 72 को भुइँचालो गयो, सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब हामीले चाहिँ नि राष्ट्रले आह्वान गर्यो संसारलाई, संसारभरिका मान्छे यहाँ आएर हामीलाई सहयोग गर्ने हिसाबमा आए। र आउँदाखेरि यति अव्यवस्थित किसिमबाट चाहिँ नि त्यहाँ उनीहरूको आगमन भयो र हामीले नेपाली सेना र नेपाल सरकारले जुन म्यानेज गर्न चाहिँ नि साह्रै कठिन भयो। र त्यो अवस्था पुग्दाखेरि प्रधानमन्त्री सुशील कोइरालाजीलाई चाहिँ कसैले प्रश्न गर्यो, यो के हो, तपाईँहरू त के पनि गर्न सक्नु हुँदो रहेछ, यस्तो चाहिँ नि गाई जात्रा एयरपोर्टमा यस्तो आदि इत्यादि
यत्रो सामान आछ भन्दाखेरि आउनुपर्ने सामानभन्दा नआउनुपर्ने सामान बढी आयो। आउनुपर्ने मान्छेभन्दा अन्य चाहिँ उद्देश्य लिएर मान्छेहरू आइपुगे अथवा चाहिँ सहयोगहरू आइपुगे। अब त्यो चिज स्क्रुटिनी गर्ने अथवा त्यो चिज छान्ने चाहिँ हामी कहाँ फुर्सद पनि भएन, त्यो छान्ने क्षमता पनि भएन। टसनस भएको अवस्था थियो। त्यो अवस्थामा आएर भन्दाखेरि सुशील कोइरालाजी सिधा, उहाँ त प्रधानमन्त्री सिधा पनि मान्छे हो, स्ट्रेट फरवर्ड पनि हो। उहाँको चाहिँ चालबाज धेरै डिप्लोमेट त उहाँ हुनुहुन्न नि त, सिम्पल मान्छे। र उहाँले के भयो, है हामी जिन्दगीभर प्रजातन्त्रको लागि लड्यौँ, प्रजातन्त्रकै लागि लड्दा लड्दै यस्तो कुरा त हामीले गर्नै जानेको छैन, यो खै गरेको ज्ञान पनि छैन, गर्ने अध्ययन अनुभव पनि छैन, त्यही कारण यो त अब यसको बाहिर चाहिँ नि अलिकति ज्ञान सिप बाहिरबाट लिन पर्यो भन्ने किसिमको उहाँको स्ट्रेट जवाफ पनि भयो। र त्यही सिलसिलामा साह्रै नै चाहिँ अप्ठ्यारो भएपछि सरकारी मतलब सरसल्लाहमै र उसले कसलाई भन्ने त भनेपछि अमेरिकन सेना सबभन्दा अब त्यो बेलाको पनि महत्त्वपूर्ण र चाहिँ बलियो सेना भाग्दाखेरि उनीहरूलाई सोधियो। यसै कुरामा सोधियो। कुरामा सोद्दाखेरि के भने यो चाहिँ नि सेन्ट्रल गभर्मेन्टले गर्ने काम खासै होइन, यो डिजास्टर रिलिफ र ह्युमेनिटेरियन एसिस्टेन्स भन्ने कुरा सेन्ट्रल गभर्मेन्टले गर्ने काम भन्दा पनि यो चाहिँ नि स्टेटको नेसनल गार्डले चाहिँ यसमा विज्ञता प्राप्त गरेको छ। हरेक स्टेटमा यस्तो पर्दाखेरि ह्युमेनिटेरियन एसिस्टेन्स र नेचुरल डिजास्टरको चाहिँ नि उद्धार काममा चाहिँ नि स्टेटका चाहिँ नि नेसनल गार्डले गर्छन्। त्यही कारण तपाईँहरू उनीहरूसँग टाइअप गर्नुहोस्, हामी समन्वय गरिदिन्छु भन्ने जस्तो यसै कुरा हुँदाखेरि भनेपछि उस स्टेट कार्डसँग गर्ने भन्दाखेरि ल गर्ने भनेपछि अब के गर्ने भन्दाखेरि उसी रिक्वेस्ट गरौँ भन्ने त्यहाँ चाहिँ नि सल्लाह भयो। यो चाहिँ नि अब सल्लाह हुँदाखेरि सरकार त अलिकति कन्फ्युज नै थियो। अलिकति आर्मीले पहल चाहिँ नि लियो र सरकारसँग सोधेर दुनियाँ गएर उसै हामी डाकुन् त उनीहरूसँग चाहिँ अब क्यापासिटी डेभलप त गर्नु पऱ्यो भनेपछि ल गर्ने भनेपछि सरकारको सहमति लिएर त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको त्यसपछि उहाँ यो चिठी लेख्दाखेरि फेरि उहाँ हुनुहुन्न थियो। त प्रारम्भमा कन्सेन्ट सुशील कोइराला प्रधानमन्त्री हुँदा सुशील कोइरालासँग लियो, अर्थात् उहाँकै सल्लाहमा, कन्सेन्ट भन्दा पनि उहाँकै सल्लाहमा पछि ओलीजी प्रधानमन्त्री हुनुभयो। पछि ओलीजी हुनुभयो, चिठी जाँदा ओलीजी प्रधानमन्त्री भएको बेला उहाँलाई पनि जानकारी नहुने भन्ने कुरा भएर सबैले भन्छ देशमा त यस्तो क्षमता विकास गर्नुपर्छ भन्ने कसैको पनि विमति भएर नि त्यो सहमति लिएर अनि अमेरिकनको सुझाव अनुसार चाहिँ हामीले चाहिँ स्टेट नेसनल गार्डलाई चिठी लेख्नु पर्यो भनेपछि राजेन्द्र छेत्री चिफ साहबले अनि उनीहरूलाई के पनि कुरा सल्लाह भयो भनेदेखि यो आर्मीलाई लेख्नुपर्ने चिठी भएको हुँदाखेरि सेनाले चिठी लेखौँ न त भन्ने किसिमको एक किसिमको सल्लाह भयो। मिलिट्री टु मिलिट्री सजिलो हुन्छ भन्ने हिसाबमा, किन दे टक द सेम ल्याङ्ग्वेज भन्छ नि, एउटा कुरा बुझिन्छ भने राजेन्द्र छेत्रीले सरकारको परामर्शमा उस चिठीमा लेखेको छ नि एज अथराइज बाई द गभर्मेन्ट अफ नेपाल, सरकारको परामर्शमा उसले चाहिँ नि कसलाई लेख्यो त युटाको नेसनल गार्डलाई चाहिँ नि चिठी लेख्यो, जुन तपाईँको 15मा चाहिँ नि लेखा चिठी जुन यो सार्वजनिक भइराखेको छ र अहिले सार्वजनिक भयो हिजो खास त। अब त्यो चिज पनि फेरि कसो भने त्यसमा स्पेसिफिक तपाईँ पेट बोली हेर्नुभयो भने त्यसमा 4-5वटा कुरा मात्रै छ कि जस्तो भन्नुहोस् न तपाईँको एक नम्बर कुरा त डिजास्टर प्रिपेयरनेस एन्ड क्राइसिस म्यानेजमेन्ट, त्यो बेलाको अति महत्त्वपूर्ण कुरा। अब त्यसको लागि चाहिँ लजिस्टिक्स चाहियो। लजिस्टिक्स भनेपछि हवाईजहाजदेखि लिएर हरेक चिजहरू लजिस्टिक्स चाहियो, त्यही कारण लजिस्टिक्स कुरा आयो। अब मेन्टेनेन्सहरू गर्न पर्यो नि चिजबिजहरूको, कसरी मेन्टेनेन्स गर्ने भन्ने कुरा, त्यस्ता चिज आयो भने अनि क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्ने चाहिँ सायद विभिन्न चाहिँ हेलिकप्टरहरू ल्याउने आदि ल्याउनलाई चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो। कति कुरा चाहिँ तालिम गर्नको लागि विशेष इक्विपमेन्ट राख्नुपर्ने हुन्छ। यस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चर खास गरिकन एयरपोर्टको चाहिँ सुदृढीकरण यस्ता चिजहरू पर्न आएपछि अनि नेचुरल रिसोर्सेस प्रोटेक्सन कसरी गर्ने त, अब जे जति भएको छ तहस भएको छ यी सबैलाई प्रोटेक्सन पनि कसरी गर्ने र चाहिँ हाम्रो सेनालाई अफिसरदेखि तल्लो ऱ्याङ्कसम्मलाई चाहिँ कसरी यो विषयमा तालिम दिएर चाहिँ क्षमता विकास गर्ने भने यिनै चिज राखेर अनि डिप्लोमेटिक भाषा चाहिँ अब लङ टर्म चाहिँ सहकार्य आदि इत्यादि भनेर लेखेर चाहिँ खास गरी यस्ता चिज मात्र राखेर चाहिँ राजेन्द्र छेत्री चिफले चिठी लेख्नुभयो। र चिठी लेखेपछि के भयो भने अब अनि त्यो चिठी खासै त्यस्तो बिना चाहिँ त्यो काम अगाडि बढ्न सकेन। एकजना जज साहब चाहिँ आए युटाबाट आएपछि त्यहाँ पनि कुराकानी भएपछि सायद त्यो जर्नल आइसकेपछि हो कि अथवा यस्तै इर्दगिर्दमा अथवा चिठी लेखेपछि हो। राजेन्द्र छेत्रीले फेरि 17मा यही चिठी चाहिँ हामीले पठाएको चिठीमा चाहिँ खै त हाम्रो कार्य अगाडि बढेन भन्ने जस्तो किसिमको उहाँले फलोअप लेटर मात्रै पठाउनु भएको, एक प्याराग्राफ गरिसक्यो अरे, अरू के पनि छैन।
त्यो फलोअप लेटर पनि चिठी पठाएपछि अब यो चिज बढ्दै गयो। अब जब यो तपाईँको आयो नि मस्यौदा, यो मस्यौदा पनि त अस्ति भर्खरै सार्वजनिक भएको नि, यो मस्यौदामा भएका आपत्तिजनक कुराहरू यो कुनै पनि रिक्वेस्ट लेटरमा छैन कि। त मस्यौदा जो 10 बुँदे मस्यौदा जसरी सार्वजनिक भएको छ, यो काङ्ग्रेस नेतृत्वको कम्युनिस्ट सामेल भएको यो सरकार 10 बुँदे सम्झौताको अन्तिम कसरतमा छ, ड्राफ्ट गरिसकेको छ। त्यसका लागि यहाँ वातावरण बनाउँदैछ, व्यापक विरोधमा छ नेपाली जन। त त्योसँग यसको निरन्तरता वा त्यो कोरिलेसन छैन? कोरिलेसन छ। यसलाई आधार मानेर जुन 2015 र 2017 को चिठी उनीहरूले रिक्वेस्ट लेटर भन्यो हो, रिक्वेस्ट हामीले पठाएकै हो। उनीहरूले यो चाहिँ नि रिक्वेस्ट लेटरलाई चाहिँ नि आधार मानेर र उसमेदेखि चाहिँ नि 10 बुँदे चाहिँ नि मस्यौदामा सहमति गरौँ, हस्ताक्षर गरौँ भनेर प्रस्ताव राखेपछि उनीहरूले पहिला चाहिँ नि त्यस बेलाको तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजाललाई पेन्टागनमा निम्ता गरे 4 दिन हो कि 5 दिनको, र पेन्टागनमा निम्ता गरेर यही चिज सही गराउने हिसाबमा चाहिँ नि उहाँलाई आमन्त्रण गरियो। अब हामी कस्ता छौँ खै, हामीले आफ्नो औकात आफूले बुझ्नु पर्यो। पेन्टागनमा निम्ता गऱ्यो भने चाहिँ हामीले आफूलाई यति प्रिभिलेज, यति चाहिँ नि महत्त्वका साथ हामीले हेऱ्यौँ कि असिन पसिन भएर दौडने हामी चाहिँ पहिलो रक्षा मन्त्री पेन्टागनमै हामीलाई डाकेर चाहिँ नि ठुलो कुरा हो, सहमति गराउन हामीलाई डाकेको छ भने उहाँलाई चाहिँ त धेरै नै ठुलो चाहिँ नि हौसिन भयो। अब यो 10 बुँदे जुन मस्यौदा छ नि, त्यो मस्यौदामा करिब 5-6वटा कुरा साह्रै आपत्तिजनक छ। तपाईँले भन्नु राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको दृष्टिकोणबाट यो साह्रै आपत्तिजनक कुराहरू यो मस्यौदामा परे। जुन पहिलाको चिठीमा यो के पनि छँदा पनि थिएन, यो विषयमा कसैले मागे पनि छैन र यो विषयमा उठान कुरा गरिएको पनि छैन। अब सही गर्ने बेलामा जब चाहिँ मस्यौदा आउँदाखेरि यो मस्यौदामा सही गर्नुलाई अब सरकार र खास गरी रक्षा मन्त्रीजी र प्रधानमन्त्रीजीहरू होसिनु भयो। अब अमेरिकालाई उहाँले खुसी पार्न खोज्नु भयो कि उहाँले चाहिँ चाहिने भन्दा बढी होसिनु भयो कि त्यो उहाँहरूलाई जानकारी होला। तर उहाँहरूले यो सही गर्न जुन तत्परता देखाउनु भयो र जुन अनफर्चुनेटली फर मिनेन्द्र रिजाल, फर्चुनेटली फर द नेसन, राष्ट्रको लागि ठिक भयो, उहाँको लागि बेठिक भइरहेको मतलब छैन। राष्ट्र हितको लागि व्यक्तिसँग नगर्ने कुरा भयो, उहाँको चाहिँ नि राजीनामा दिनुपर्ने अवस्था आयो। त्यति बेला नै 10 बुँदे सम्झौता हुन लागेको थियो। त्यो भाव अन्तिम तयारी सकिने लागेको थियो। उहाँ जान तयारी भइसकेको मात्रै, सब ठिकठाकै भइसकेको थियो। त्यो बेला त्यो रोकिनु नै चाहिँ देशको लागि राम्रो भयो, एक नम्बर कुरा। त्यो रोकेपछि अब यो चिजले चाहिँ नि अगाडि बिस्तारै बढ्न थाल्यो र चाहिँ अमेरिकन सरकार तर्फबाट विभिन्न लेभलमा यहाँ भिजिट र विभिन्न तहमा यहाँ छलफल र यो चिज गर्नु पर्यो भनेर उहाँहरूको प्रेसर बढ्न थाल्यो। र अन्तिम प्रेसरको कुरा गर्नुहुन्छ भने अस्ति आउनु भएको हाम्रो जर्साद फ्लिन, जुन इन्डो पेसिफिक कमान्डको चाहिँ नि एसिया पेसिफिक कमान्डको चाहिँ कमान्डर जर्साद, उहाँ आएपछि अन्तिम प्रयास उहाँको रह्यो, अन्तिम दबाब पनि उहाँको रह्यो। उहाँले चाहिँ नि डिप्लोमेट सबैलाई फकाएर नेपालको चिफ साहब शर्मा जस्तो राम्रो कोही छैन, उहाँलाई धेरै धन्यवाद। आतिथ्य नेपाली सेना सबभन्दा ल्यान्ड फोर्सको चाहिँ बेस्ट सेना, मोस्ट रिलायबल सेना, यस्ता कुराहरू उहाँले चाहिँ नि भन्नुभयो। र उहाँको चाहिँ नि एड्रेस, एउटा एड्रेसमा म पनि गएको थिएँ, उहाँले चाहिँ चाइनालाई एडभर्सरी नै भन्नुहुन्छ। अमेरिकाले प्रश्न भन्छ चाइना उहाँहरूको अमेरिकाको एडभर्सरी हो र चाहिँ नि यस्तो एडभर्सरी हाम्रो छ, एडभर्सरीको छिमेकमा बसेको नेपाल महत्त्वपूर्ण छ भनेर उहाँले हाम्रो बुझिने गरेर नेपाली सेना र नेपालसँग जग हाल्नु भनौँ न, अब जग हाल्ने मान्छे उचाल्ने भन्छ हो, त्यो किसिमको उहाँले प्रयास गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ जुन उपमन्त्री आजरा आउनुभयो नि त, अब उहाँले गएर अरू कोहीसँग नपाएर गएर चाहिँ म्याडम देउवासँग पनि गएर चाहिँ नि यो पहल गरिदिनु पऱ्यो भनेर उहाँलाई पनि फेरि चाहिँ अलिकति बुस्टर डोज हानिदिनु भयो। र यो किसिमबाट पहल र चाहिँ नि प्रेसर उताबाट डेभलप हुन थालेपछि जब यो 10 बुँदे मस्यौदा अब सार्वजनिक भयो नि, यसपछि यो सबै विवाद निस्केको। म तपाईँसँग 10 बुँदेको विषयमा म कुरा गर्छु कि म दुईटा चाहिँ अलिकति म चाहन्थेँ नेपाली सेनाको बालवाला प्रधान सेनापति वा कमसेकम उहाँ नभए प्रवक्ता उहाँ आएर हामीहरूसँग कुरा गर्दा आम मानिसलाई स्पष्ट हुन्छ भन्ने म ठान्दथेँ। तर उहाँहरू झस्किनु भएको छ, अझै पनि त्यो सायद केही कसरत गर्दै हुनुहोला।
तपाईँ जस्तो एउटा बुझकी मानिससँग म कुरा गर्छु, सेनाको बारेमा, राष्ट्रिय सुरक्षाको बारेमा, देशप्रति इमान्दार ठानिनुहुन्छ तपाईँ एउटा त्यस्तो जनरल। त दुई चिजको स्पष्ट पार्नुहोस् त, नेपाली सेनाले स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत एउटा वक्तव्य निकाल्यो, हाम्रो कुनै जानकारी छैन, हामीले कुनै गरेको पनि छैन, थाहा पनि छैन, त्यो विगतमा पनि गरेको छैन, थाहा पनि छैन र हाम्रो चाहना पनि होइन, त्यो एउटा वक्तव्य। एक। दोस्रो, जब सेनाले त्यो सायद जानाजान त्यो वक्तव्य जारी हो, यसको अर्थ ढाँटेको हो त्यो। दोस्रोमा त सेनाले त सार्वजनिक गरेन त्यो पत्र सार्वजनिक गरिदियो स्ट्राटेजिक हिसाबले अमेरिकी क्षेत्रबाट सार्वजनिक, अमेरिकाले आफ्नो प्रायोजित कुनै सञ्चार माध्यमलाई दियो, एक्सपोज गराउन चाह्यो। त यसको के अर्थ, राष्ट्रिय सुरक्षासँग रिलेसन राख्दा यसको के अर्थ लाग्छ बताउनुहोस् त? यसको अर्थ यस्तो छ, पहिला त तपाईँ नेपाली सेनाको जुन विज्ञप्ति ढाँटेको कुरा भयो नि, त्यो ढाँट्नु त गलत हो नि, अपराध हो नि। यो कस्तो पर्यो भनेदेखि काग कराउनु र के स्याल कराउनु र चाहिँ नि के हराउनु, चल्ला हराउनु भन्ने, बाघ कराउनु र बाख्री हराउनु, करिब करिब त्यस्तो हुनु गयो। नेपाली सेनाले पहिला यो चिज चाहिँ नि होइन, हामी यसमा 10 बुँदे जुन मसौदासम्म आएपछि 10 बुँदे मसौदामा नेपाली सेनाले झुक्किएर पनि सही गर्न सक्दैन कि, एक नम्बर कुरा बुझ्नु पर्यो। जुन चिफ स्टाफलाई नै चाहिँ पेन्टागनमा लगेर सही गराउने भन्ने त 2-4 दिन अगाडिदेखि त्यो चलिराखेको थियो नि त्यो कुरा त। त्यो 10 बुँदे सम्झौता हेरेपछि नेपाली सेनाले झुक्किएर पनि त्यो सम्झौतामा सही गर्दैन, यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। किनकि म पनि त्यही चाहिँ नि इन्स्टिट्युसनमा चाहिँ लामो समय बिताएको हुँदाखेरि त्यो नेपाली सेनाको औकातदेखि बाहिरको कुरा र नेपाली सेनाले त्यस्तो गर्दैन, त्यो सरकारको विषय हो, सरकारले गर्नु भनेर भन्छ। यो 10 बुँदे आइसकेपछि अहिलेको चिफ साहबले यस्तो आज यो हामीले गर्ने होइन, यो सरकारले गर्ने हो, कारण यो हामीले यसमा चाहिँ जान्ने हुने ठाउँ छैन, यो सरकारको निर्णय हो, सरकारले गर्नुपर्छ भनेर उहाँले सुझावसहित चाहिँ नि प्रधानमन्त्रीका पठाइदिनु भएको छ। यो पछिल्लोमा यो पछिल्लो जो 10 बुँदे आएपछि जङ्गी अड्डाले प्रधानमन्त्रीले त्यो चिज चाहिँ हामीले गर्ने होइन, सायद उहाँले जनरल सिंहलाई पनि भने हुनुपर्छ त्यो कुरा, हामीले गर्ने होइन, यो चाहिँ नि सरकारले गर्ने विषय हो। प्रधानमन्त्री यो चाहिँ सेनालाई फसाउन चाहनुहुन्छ, सेनालाई दिएर आफू चाहिँ पानीमाथि दुईटा चिठी, अर्थात् यो सरकार त्यो चाहन्छ। दुईटा चिठी तिमीहरूले लेख्यो, सही पनि तिमीहरू गर भन्नु नि उहाँको चाहिँ नि त्यो एउटा उद्देश्य थियो। र सेनाले त्यो चाहिँ प्रश्नसँग यो हामीले गर्ने चिज होइन भनेर चाहिँ हामी गर्दैनौँ भनेर प्रधानमन्त्रीलाई भनेको छ। त्यसले गर्दाखेरि सायद के कारण सहित हामी गर्दैनौँ भन्यो होला, होइन जुन यसको जब बुँदा आयो नि चिठीमा भागा चिज चाहिँ नि आपत्तिजनक के पनि छैन, जुन दुईटा चिठी पठाइयो, तर 10 बुँदेमा चाहिँ नि 4-5वटा कुरा चाहिँ नि एकदमै हाम्रो चाहिँ नि सार्वभौमिक अधिकार र सार्वभौमिक सत्तासँग चाहिँ नि कम्प्रोमाइज हुने आपत्तिजनक बुँदा छन्। अब त्यो तपाईँले बुँदा पछि कुरा गर्छ, म कुरा गर्छु, त्यो गरौँ। त्यो चिज भएको हुँदाखेरि नेपाली सेनाले विदेशी सेना नेपालको भूमिमा बस्ने भन्ने कुरा त कहिले पनि सही गर्न सक्दैन नि, त्यो हुनै नसक्ने कुरा। र त्यही भएर यो हाम्रो कुरा परेन, यो चाहिँ सरकारसँग कुरा गरेर सरकारको कुरा हो, सरकारले गर्ने चिज। त्यो भएपछि तपाईँकै मिडियामा फेरि अर्को चाहिँ न्युज के आयो, यदि प्रधान सेनापतिले सही नगरे भनेदेखि प्रधानमन्त्रीजीले रक्षा मन्त्रालयको कुनै सहसचिवलाई लगेर चाहिँ पेन्टागनमा सही गराउने योजना छ भन्नुभयो। यो जङ्गी अड्डाबाट प्रधानमन्त्रीका त्यो चिठी गएपछि सुझावसहितको चाहिँ नि 10 बुँदे मसौदासँगै सुझावसहित चिठी गएपछि त्यो अर्को न्युज आएको भन्दाखेरि अब जुन पहिला विज्ञप्तिको कुरा गरेर पनि मैले त्यसलाई ढाँट्या भन्दिनँ, मैले अघि भने ढङ्ग नपुगेको हुँदाखेरि नेपाली सेना चुक्यो, ढङ्ग पुगेन, नेपाली सेना चुक्यो। र तपाईँको सुझावलाई फेरि म एकदमै चाहिँ नि आत्मसात गर्छु। अब यसलाई चाहिँ नि प्रश्नसँग म जस्ताले यहाँ बोलेर के अर्थ छैन। जङ्गी अड्डाबाट त एकदम नकारात्मक गयो, यसको छविमाथि प्रश्न उठ्यो, यो सेना पनि भन्ने विषय उठ्यो हो। यसमा चाहिँ नि अब जङ्गी अड्डाले मतलब अरू जस्तै राजनीतिक पार्टीको जस्तै ठ्याक्क सोधेपछि पट्याक्क जवाफ दिने कुरा त आउँदैन। अब सेनाले पक्कै सोध्दैछ होला। अब उसले चाहिँ नि कुनै मिडियामा आएर चाहिँ नि हाम्रो प्रवक्ताले सबै कुरा प्रस्ट्याउने एउटा सम्भावना देख्छु मैले, होइन भने पनि सायद आम सञ्चार माध्यमलाई नै डाकेर पर्छ भने, किनकि
हाम्रो स्ट्यान्ड यो हो, यहाँनिर चाहिँ हामी चुक्यौँ अथवा चाहिँ हामी अलिकति ढङ्ग पुगेन, अलिकति राम्रोसँग चाहिँ नि उहाँले प्रस्ताउने सम्भावना म धेरै देख्छु। तर कुन मोडालिटी लिनुहुन्छ, कुनै टेलिभिजन राखेर गर्नु होला कि बा सबैलाई डाकेर गर्नु होला, केही न केही गर्नुपर्छ। र मलाई लाग्छ, मेरो सिम्पल मेरो गुड विस पनि हो, गरून् उनीहरूले, जङ्गेराले त्यो गर्नुपर्छ, गर्दै राम्रो हुन्छ। किनकि यो अवस्थामा यस्तो किसिमको चाहिँ नि लटर पटर अरू जस्तो कुरा गरेर सेना बस्न मिल्दैन। त्यो तपाईँका सामुन्ने जुन पत्र छ नि, हजुर हजुर, अब यो पत्र कसरी सार्वजनिक भयो, कसले गर्यो? अब यसमा मेरो हिसाबमा अब यो पनि म प्रमाण नभएको हुँदाखेरि खालि म गेसको कुरा गर्छु। अमेरिकनहरूले चाहिँ नि के भनेको भनेदेखि तिमीहरूको रिक्वेस्ट आएको हुँदाखेरि अनुरोध पत्र दुईचोटि अनुरोध पत्र आएको हामीले त्यसलाई हुन्छ भनिदिएको हो। र चाहिँ हामीले तिमीहरूको चाहिँ नि रिक्वेस्ट लेटरलाई चाहिँ हामीले हुन्छ भनेपछि त्यो लागु भए बराबर हो पनि भनिदियो। फेरि त्यो पनि थप्दियो उसले। तर लागु भए बराबर चाहिँ त हो, यो पत्रलाई चाहिँ नि उसले चाहिँ नि स्वीकारेको चाहिँ नि पक्का हो, त्यो लागु भयो। तर के गर्ने भन्ने कुरा जब चाहिँ नि मस्यौदा आयो, त्यो मस्यौदा त सही नगरिकन लागु त हुँदैन। हामीले यसो सहयोग चाहिन्छ भनेर स्वीकारे पो त, त्यसलाई उसले हुन्छ पनि भने हो। त्यही कारण तिमीले निवेदन दियो, हामीले स्वीकार्यौँ, अब लागु भयो, अब गर्नु उचित, यो लागु भएको हुँदाखेरि अब यसलाई चाहिँ टुङ्ग्यौँ गरौँ भनेर चाहिँ मस्यौदा पठाइदियो। अब मस्यौदा पठाएपछि अब यो कन्ट्रोभर्सी भयो। अब कन्ट्रोभर्सी हुन थालेपछि अब यो चाहिँ प्रायोजित ढङ्गबाट यो पहिले चिठी नै लेखेको छैन भने सेनाको जुन वक्तव्य आयो नि, त्यो आएपछि तिमीले चिठी लेखेको छैन, यी चिठी यहाँ छ भनेर लिक भयो हो। अब यो चाहिँ नि अब बाई डिजाइन अथवा चाहिँ नि एउटा चाहिँ अब अमेरिका हाम्रो राम्रो असल मिस्टर राष्ट्र हो, उनीको काम परिपक्व हुन्छ, इन्स्टिट्युसनल मेमोरी राम्रो छ र उनीहरूले आफूलाई चाहिने चिज प्रष्टसँग कुरा जहाँ पनि त्यो कुनै लुकाइ छुकाइ कुरा गर्छ योजनाबद्ध ढङ्गले तर प्रष्टसँग राख्छ। मलाई चाहिँ नि तपाईँसँग चाहिँ नि तपाईँको घर लिलामी गर्नु छ नि, तिम्रो घर लिलामी गर्नुपर्छ, मैले किन्नुपर्छ भनिदिन्छ त्यसले। लिलामी गर्ने तरिका भने मिलाउँछ त्यसपछि। त्यसले गर्दा तिनीहरूको त्यो एउटा कल्चर भनौँ न, त्यो चाहिँ नि राम्रो छ। जुन हाम्रो जस्तो चाहिँ नि जिब्रो चप्पनी के बट्टा त्यस्तो चाहिँ छैन। त्यही कारण त्यसलाई पनि हामीले अनर गरौँ, आफ्नो देशको कल्चर हो। त्यही कारण यो आएको चाहिँ नि यो तिमीले छैन भन्यौ, जङ्गेरीले भने चाहिँ किन छैन, तेरै चिफ साहबले दुईवटा लेखाएको छ भनेर उसले चाहिँ नि अब कहीँ मार्फत कतैबाट चाहिँ नि यो चिज लिक भएको हुनुपर्छ। अब म तपाईँसँग नि हजुर सुनिँदैछ, त्यो औपचारिक पनि सायद पत्र आइसकेको छ जस्तो लाग्छ, प्रधान सेनापति अमेरिका जाँदै हो, प्रधानमन्त्रीलाई अमेरिका जाने हतारो छ, उहाँको आफ्नो खाले मिसन छँदैछ, उहाँ केही देखाउन पनि चाहनुहुन्छ म कस्तो प्रधानमन्त्री हुँ। हामी कहाँ जुन संसद छ पङ्गु टाइपको संसद छ, छलफल के हुन्छ, खानका झगडा हुन्छन्, मन्त्री पदका झगडा हुन्छन्, सत्ताको झगडा हुन्छ, राष्ट्रिय मुद्दामा त्यति छलफल हुँदैन। तथापि एउटा सामान्य एउटा प्रक्रिया पुरा गर्न आज राज्य व्यवस्था समितिले प्रधान सेनापतिलाई बोलाएको छ, प्रधानमन्त्रीलाई पनि 5 गते बोलाएको छ भनिएको छ। अब त्यो तपाईँ के सुझाव दिनुहुन्छ? त्यो एउटा अवकाश प्राप्त जनरल प्रधान सेनापति अमेरिका जाने सवालमा के गर्नुपर्छ? राज्य व्यवस्था समिति, किनभने यो अहिलेको विभागको यस्तो जडको बेलामा उहाँ त्यहाँ जानु ठिक कि बेठिक? दोस्रो, राज्य व्यवस्था समितिमा उहाँ कसरी पेश हुनु राम्रो हुन्छ? यो सबै चिज जुन एउटा कन्फ्युज छ नि, दुविधा एकदम, यसमा के गर्नुपर्छ? तपाईँ के सल्लाह दिनुहुन्छ? प्रधान सेनापति सबभन्दा पहिले आज है कहिले डाकेको छ अरे उहाँलाई राज्य व्यवस्था समितिमा। उहाँले त्यो राज्य व्यवस्था समितिलाई राम्रोसँग कन्भिन्स गर्नु पर्यो र राज्य व्यवस्था समितिमा उहाँले नेपाली सेनाबाट हुनु गएको जुन एक किसिमको ढङ्ग नपुगेर जुन अलिकति कमजोरी पनि देखियो त्यसलाई उहाँले स्वीकार्नुपर्छ, एक नम्बर कुरा। र स्वीकार्नुपर्छ र चाहिँ जुन 2टा चिठी लेखेको कुरा हो र यो चिठीमा हामीले मागे यति मात्रै हो र यो चिठी यति मात्रै चिजमा चाहिँ खासै चाहिँ नि हामी सहमति छौँ, अहिले पनि सहमति छौँ, त्यहाँ कुनै समस्या छैन, आपत्तिजनक छैन, आपत्तिजनक नभए मात्रै होइन, यो हामीलाई आवश्यक पनि छ। किन यस्ता चिजहरू हाम्रो क्षमता विकास गर्नलाई आवश्यक पनि छ। तर जुन 10 बुँदे बुँदा जुन पछि आयो यो चिठीसँग खासै सरोकार छैन। खालि यो चाहिँ नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम भन्ने टाइटल चाहिँ नि छ, त्यो टाइटलमा चाहिँ नि भएको पेट बोली यही मात्रै हो, योभन्दा अन्य चिजहरू त चाहिँ नि छैन। त्यो नभएको चिज जब आयो त्यो चाहिँ नि हाम्रो अब यसमा चाहिँ नि आपत्तिजनक छ र त्यो आपत्तिजनक चाहिँ नि हामीले गर्न मिल्दैन। हाम्रो सुझाव सरकारले पनि गर्न मिल्दैन र सरकारले गर्यो भने पनि
यसमा हाम्रो आपत्ति नै रहनेछ र हामीले गर्ने त कुरै छैन भनेर राज्य व्यवस्था समितिलाई आफ्नो भए कमजोरी पनि प्रश्नसँग भन्न पर्यो। त्यहाँ पनि लाज मान्न पनि ठाउँ पनि छैन र चाहिँ नि यो चिज आपत्तिजनक चिज भन्ने कुरा पनि राज्य व्यवस्था समितिलाई नै हो, राम्रोसँग चिफले भन्ने त्यही लेबुना हो र प्रश्न भनिदिनु पनि पर्यो। र त्यो भनेपछि बाँकी के गर्ने उहाँहरूको जिम्मा र आर्मीले चाहिँ सही पनि गर्दैन त्यो पनि प्रश्न भनिदिनु पर्यो र आर्मीले सरकारले सहयोग गरे पनि आर्मीको विमति रहन्छ त्यो पनि सुनाइदिनु पर्यो। यस्ता चिजमा चाहिँ आर्मीको सहमति छैन भनेर त्यो पनि राज्य व्यवस्था समितिलाई भनिदिनु पर्यो चिफ साहबले। र अब अमेरिका जाने विषय चाहिँ नि के पर्यो भने यो कर्टेसी भिजिट हो, यो चाहिँ एक्सचेन्ज अफ भिजिट भइरहन्छ हरेक हाम्रो चाहिँ नि मित्र राष्ट्रहरूसँग। अब उहाँ चाहिँ नि शान्ति सेनाको मिसनहरूतिर घुमघाम सकेर भिजिट सकेर त्यसपछि उहाँ अमेरिका जानुहुन्छ। अब अमेरिका जाने पेन्टागन जाने भन्ने कुरा त चिफ साहब गएपछि पेन्टागन त जाने स्वाभाविकै हो। हाम्रो आर्मी हेडक्वार्टर आए जस्तै त हुन्थ्यो पनि हामीले पो पेन्टागन भने के नै भन्नु त्यस्तो त होइन, हाम्रो जङ्गी अड्डा जस्तै हो त्यो पनि त ठुलो बृहत स्केलको। अब त्यहाँ जानुहुन्छ, त्यहाँ जाँदाखेरि कति कुरा भलाकुसारी आदि इत्यादि। अब यही चाहिँ नि यो स्टेट पार्टनरसिप प्रोग्रामकै कुरा आउँदाखेरि पनि उहाँले त्यहाँ पनि भन्नुहुन्छ हामीले रिक्वेस्ट गरेको चिजलाई मेटेरियलाइज गर्न चाहिँ नि हामी जहिले पनि सहमत छौँ। त्यस्तै किसिमको चाहिँ नि मस्यौदा ड्राफ्ट गरौँ र त्यही लाइनमा चाहिँ नि सहमति गर्ने हो भने नेपाली सेना सकारात्मक छ। तर जुन तपाईँहरूको अर्को 10 बुँदे मस्यौदा आयो त्यो चाहिँ नि तपाईँ नेपालमा बसेर सोच्नुहोस् तपाईँले स्वीकार्न मिल्छ भनेर अमेरिकालाई सोध्ने हो कि तपाईँ नेपालमा बसेर नेपाली भएर नेपाल राष्ट्रको हित र दुईवटा छिमेक हामी कसका छिमेकी हौँ र तपाईँहरूको अमेरिकाको इन्ट्रेस्ट के हो यो सबै बुझ्दाखेरि तपाईँ नेपाली भएर सोच्नुहोस् त तपाईँले यसलाई सही गर्नुहुन्छ भनेर अमेरिकालाई च्यालेन्ज गर्नु पर्यो। त्यो हिम्मत गर्नु होला किन नगर्नु? यो यसो नि हामी पो त यहाँ कुरा बुझ्दैनौँ कि मैले भन्न खोजेको अमेरिकाले यस्तो कुरा गरेको रुचाउँछ। यो हामी कम्प्लेक्स भएर हामी किन हो त्यस्तो बिना भावनाहीनता बोध छ थाहा छैन मैले। अमेरिकाले चाहिँ यसो प्रष्ट कुरा गरेपछि अमेरिकाले त्यसलाई रुचाउँछ तर कुरा गरेर जित्न चाहिँ सक्नु पर्यो, आफ्नो लजिकले जित्न पर्यो। म तपाईँसँग नि अब 10 बुँदेमा जान्छु कि त्यही पृष्ठभूमिमा एक विषय उठान गर्छु, त्यसपछि यसमा अलिक ग्रिल गर्ने प्रयत्न म गरेँ। यत्रो विवादको विषय छ, 10 बुँदे नेपाली सार्वभौमिकतासँग जोडिएको छ, छिमेकी देश रुष्ट हुने कुरा छ जसका कारण हामीमाथि ठुलो एउटा दबाव आपत्तिजनक स्थिति सिर्जना हुन सक्छ, हामीमाथि ठुलो एउटा त्रासको स्थिति बन्न सक्छ अथवा आक्रमणको अवस्था बन्न पनि सक्छ भन्ने कतिपय हदमा मानिसहरू त्यसरी पनि सोच्दा रहेछ। तर त्यो प्रधानमन्त्री कार्यालय यसका बारेमा मौन छ, हाम्रो परराष्ट्र मौन छ, हाम्रो रक्षा भन्ने मन्त्रालय यो देशमा छ कि छैन पत्तो हत्तो छैन, संसद भन्ने छ त्यहाँ यस्ता विषयमा छलफल हुँदैन। राज्य संयन्त्रको यो लथालिङ्ग जुन भत्ताभुङ्ग अवस्था छ नि के यो राज्य सञ्चालन भइरहेछ कि यो के कुनैको चाहिँ एउटा बिचौलियाहरूको अखडा हो कि यो देश के भएको यो? तपाईँले भने सबै कुरा 100% ठिकै लाग्छ मलाई पनि, हो नै हो यो। त्यसले गर्दाखेरि फेरि म राष्ट्रिय सुरक्षासँगै जोड्छु। त्यसले गर्दाखेरि राजनीतिक सुरक्षा भनेको राष्ट्रिय सुरक्षा नीतिको सबैभन्दा अहम विषय चाहिँ नि राजनीतिक सुरक्षा। अब राजनीतिक सुरक्षा भएपछि तपाईँको परराष्ट्र नीतिका सुरक्षादेखि हरेक सुरक्षा पर्छ कि राजनीति ठिकठाक भयो भने सबै कुरा ठिकठाक हुन्छ। राजनीति ठिकठाक हुनु पर्यो, राजनीतिक अभ्यास ठिकठाक हुनु पर्यो, राजनीति अभ्यास गर्ने संयन्त्रहरू ठिकठाक हुनु पर्यो र त्यो सबै ठिकठाक भयो भने देश ठिकठाक भइहाल्छ। र यो चिज तपाईँले भने चाहिँ लथालिङ्ग भत्ताभुङ्गको अवस्थामा छ। अब यस्तो गर्ने छ भनेदेखि यसलाई अब ठेगान लगाउने खराब शब्द प्रयोग नगरौँ, यसलाई ठिक ठाउँमा राख्ने कसले भन्ने कुरा आयो। प्रजातन्त्र जनताले भनिदिन्छन्, फेरि निरीह जनताले ठिक पार्ने चिज पनि होइन यो। त्यसले गर्दाखेरि यो राष्ट्रिय सुरक्षा नीति पनि हामी कहाँ बन्या छ, त्यसलाई चाहिँ नि संविधान छँदैछ, संविधानले नभएको चिज राष्ट्रिय सुरक्षा नीतिमा चाहिँ नि उल्लेख छँदैछ। त्यही कारण संविधान, राष्ट्रिय सुरक्षा नीति, हाम्रो डिफेन्स पोलिसी रक्षा नीति, हाम्रो परराष्ट्र नीति सबै छ नि त। यी नीतिलाई ठ्याक्क समातेर चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने संयन्त्र स्थापित हुन पर्यो। अब जसलाई राखेको छ त्यसले गर्दैन भने त्यसलाई एकाउन्टेबल बनाउनु पर्यो। अब एकाउन्टेबल कसले बनाउने भन्दाखेरि अहिले विद्यमान संयन्त्र के पनि छैन, यसले केही गर्न सक्दैन, गर्दा पनि गर्दैन, छँदा पनि छैन, यिनीहरूले मन पर्ने जे गरे पनि हुन्छ यिनीहरूलाई
भनेपछि मिलीभगतमा सब जे पनि राजनीतिमा जे पनि हुन्छ भन्ने यो चाहिँ नि कहाँको चाहिँ विकृत चाहिँ नि व्याख्या ल्याइराखेका छन्। यदि विकृति व्याख्या त कहीँ पनि हुँदैन। अब यसको लागि मलाई चाहिँ कस्तो लाग्छ भने नेपालको एउटा यस्तो किसिमको चाहिँ नि परिषद अथवा चाहिँ समिति हुनु पर्यो हाई पावर, जुन न्यायिक उसको सुप्रिम कोर्टलाई पनि सायद राष्ट्रिय हित र राष्ट्रिय चासोका विषय र चाहिँ अहम हित र चासोका विषय भन्नुहुन्छ न, भाइटल इन्ट्रेस्टका विषय आयो भनेदेखि त्यो समिति इम्पावर समिति हुनु पर्यो। त्यसले चाहिँ नि गल्ती गर्ने मान्छेलाई ठिक ठाउँमा राख्ने र दण्डित समेत गर्न सक्ने क्षमतावान त्यो समिति चाहिँ नि नेपाललाई केही समयको लागि मैले जरुरी देख्छु। नेपालमा सबभन्दा ठुलो मान्छे को? राष्ट्रपति। राष्ट्रपतिले यो विषयमा त्यति लामो वक्तव्य अनेकचोटि लेख्नु भएको छ नि। अब राष्ट्रपतिकै सहमति छैन, राष्ट्रपतिले नै यसको विरोध गर्नु भएको छ भने यो चिज अब मिटपाट गर्ने बेला भएन र। राष्ट्रपतिको यसमा पूर्ण विमति छ, पूर्ण विमति देख्छ। अब पत्रिकाले देख्यो कस्तो भूमिका राष्ट्रपतिको अपेक्षा गरिन्छ यस्तो बेलामा? किनभने एउटा अभिभावकीय भूमिका राज संस्थाको स्थान अथवा राज संस्थाको उन्मूलन पश्चात राष्ट्रपतिलाई हेड अफ द स्टेटको रूपमा राखेको हुन्छ। तर अब यहाँ हेर्दा निरीह जस्तो देखिन्छ राष्ट्रपति। यो अब सरकार जे पाए त्यही गरिरहेको छ। अब छिमेकी देश रुष्ट हुने, यसै आक्रोशित हुने विषय बन्न सक्ने कुरा छ। यो यसो हेर्दा राष्ट्र विप्लवकारी घटना यसरी एकपछि अर्को बढ्दैछ भन्ने अर्थ लाग्छ कि। त राष्ट्रपतिको भूमिका र राष्ट्रिय सुरक्षासँग चासो राख्ने संयन्त्रहरूको भूमिका, तपाईँले जो शक्तिशाली एउटा ठुलो यस्तो संयन्त्र बनाउने काउन्सिल कस्तो भूमिकाको आश गर्नु? अब यस्तो भूमिका कसरी, यो राष्ट्रपति देशमा संरक्षकै हुनु पर्यो र यसमा चाहिँ न्यायिक जस्तो सर्वोच्च अदालत न्यायिक क्षेत्रका भिजिङ गरेर क्षमतावान व्यक्ति रहेको र अरू पनि चाहिँ नि अब देशका चाहिँ नि नाम चलेका स्थापित व्यक्तित्व यस्ता एउटा हाई पावर चाहिँ कमिटी राखिदिन सक्यो भने चाहे त्यो कहीँ पनि नचुकोस्, न्यायिक कार्यमा नचुकोस्, व्यवहारिक कार्यमा नचुकोस्, देशको राज्य संयन्त्रको विषयमा पनि कुरा बुझोस्, यी सबै खाले चाहिँ संयन्त्रलाई गरेर राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद सचिवालय यिनीहरूलाई समेत चाहिँ नि पकडमा राखेर मेजर डिसिजन दिन सक्ने र पऱ्यो भने दण्डित पनि गर्न सक्ने त्यस्तो खाले संयन्त्र हुन सक्यो भनेदेखि चाहिँ नि यो जथाभावी मनपर्दी चाहिँ नि रोकिन्छ। मान्छेलाई चाहिँ नि एकाउन्टेबल बनाउनु पऱ्यो, दण्डित गर्नै पऱ्यो, पऱ्यो भने झ्यालखान हाल्नै पऱ्यो र त्यो पावर भएको चाहियो। त्यो किसिमको नभइकन अब नेपाललाई चाहिँ ट्र्याकमा ल्याउने चाहिँ नि सम्भावना मैले देख्दिनँ। किन अब यो केही समय त्यस्तो संयन्त्र बनाउनु पर्ने आवश्यकता छ। एकाउन्टेबल कसले बनाउँछ भनेर क्वेसन गरिया जनताले बनाउँछ भनिदिइहाल्छन्। कति सजिलो छ प्रजातन्त्रमा, जनताले केही हो बिचरा जनताले केही गर्न सक्दैन। त्यही कारण एउटा त्यो जरुरी देखिन्छ। नत्र भनेदेखि त राष्ट्रपतिले नै हुँदैन भनेपछि त्यो चिज त सकिनुपर्ने हो नि। अब यहाँ त त्योभन्दा माथि कसले भन्ने त अब देउता आएर भन्दैन। अब यही चिज तपाईँले राष्ट्रपति फ्रन्टमा आएर बोलिदिनुपर्छ, स्टेटमेन्ट बोलिसक्नु भयो नि। अब उहाँले बोलेको पनि चाहिँ नि त्यसको केही महत्त्व नहुने हो भने त्यो अब त्योभन्दा माथि केही छैन कि देउतै हुनु पऱ्यो। अब त्यो उहाँले बोलेको पनि चाहिँ वास्ता नगरिदिने हो भने हामी देश कहाँ जाँदैछौँ त? अब कसको 10 बुँदे मस्यौदा चाहिँ के यो अपराध हो? राष्ट्र विप्लवतर्फ प्रेरित हो यो? होइन, यस्तै अनेक बेढङ्गी कामहरू हुँदै हुँदै गर्ने राष्ट्र विप्लव हुने सम्भावना बढ्दै जान्छ। सम्भावना बढेपछि कुनै दिन हुनु पनि सक्छ, होइन र? त्यसले यो 10 बुँदेमा चाहिँ 10 बुँदेको अलिकति बताइदिनुहोस् त तपाईँ। अब 10 बुँदेमा किनभने राष्ट्रिय सुरक्षामा तपाईँको विद्यावारिधि त्यस कारण यो अर्थपूर्ण हुन्छ। 10 बुँदेलाई कसरी हेरिनुपर्छ आम नेपालीले र कथम यो सरकारले सम्झौता गर्यो भने के होइन सम्झौता गर्न प्रेरित छ उ त अन्तिम कसरत होइन। यो सम्झौता गर्यो भनेदेखि एमसीसीले एक धक्का हानिसक्यो। अब एमसीसीमा हाम्रो धेरै चाहिँ बुद्धिजीवी अथवा चासो सरोकारवाला अभियन्ताहरूले चाहिँ एमसीसी भनेको अमेरिकन सेना आउँछ, अमेरिकनले बुट बजार्छ आदि इत्यादि अगडम बगडम चिजहरू भन्ने चिजमा अब यो सम्झौता भयो भने उहाँहरूले जुन शङ्का गरेको चिजलाई पृष्ठपोषण पुग्छ कि अब यो चाहिँ नि अब चाहिँ बुटै बजार यो 10 बुँदे नै भयो त। यो 10 बुँदे भयो भने जुन एमसीसीमा जो जतिले जे शङ्का आशंका गरेका थिए त्यसको चाहिँ पृष्ठपोषण यो चिज हुन्छ। किनकि सेना त आउने भयो नि त, अमेरिकी सेना आउने भयो नि, यस अन्तर्गत 10 बुँदे अन्तर्गत आउने भयो।
त्यही कारण त्यो चाहिँ नि रहने भयो। अब एमसिसी चाहिँ हामीले गरि नै सक्यौँ। अब गरिसकेपछि त्यसको त उपाय के पनि छैन। तर एमसिसीलाई अब लागू गर्ने विषयमा हामीले ढङ्ग पुऱ्याएर फुकी पाइला चालेर नहुने ठाउँमा चाहिँ नि हुन्न भनेर अथवा जबरजस्ती भयो भने त्यसलाई आलटाल गरेर अब हामीले त्यसलाई राम्रोसँग म्यानेज गर्न सक्नु पऱ्यो, ताकि हाम्रो राष्ट्रिय हितमा चाहिँ नि दखल हुने चिज सकेसम्म गर्न नदिने। किनभने सही त गरिसक्यौँ, सकेसम्म हुनु नदिने किसिममा अगाडि बढ्ने त्यो चाहिँ नि अब एमसिसीको पाटो चाहिँ नि त्यसरी छोड्नुपर्ने भयो। उपाय नै छैन। जब चाहिँ नि हामी भूतसँगै बस्नु पऱ्यो त मिलेर जोलेर बस्नु पऱ्यो नि। एक त त्यो हो। अब यो चिजमा अब यो चिज सही गऱ्यो भनेदेखि चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि हाम्रो सार्वभौम अधिकार यसमा चाहिँ नि कम्प्रोमाइज हुन्छ। 10 बुँदे आयो भने जस्तो हाम्रो फेरि अहिले कतिजना मान्छेको चासो ठिक छ, यस्तो भाव छ, राष्ट्रियताको भाव छ, राष्ट्रियको विषयमा मान्छे यति सशक्त चासो ल्याएछन्, एकदमै राम्रो कुरा हो। तर के नचाहिने चिजमा उहाँहरू बढी अतिरञ्जित हुनुभएको छ यसमा भाग बुँदामा। मुख्य बुँदामा चाहिँ नि उहाँले अब अलिकति ध्यान नदिए अब के हो, त्यसमा चाहिँ उहाँहरू अलिकति मौनै देखिन्छ। उहाँको सबैभन्दा अतिरञ्जना कहाँनिर देख्छु भने मैले अब हिमालको टुप्पामा गएर चाहिँ नि चाइना हेर्ने किसिमबाट अभ्यास गर्छ भने अब अहिलेको बेलामा हिमालको टुप्पामा गएर चाइना हेर्नुपर्छ र जरुरी छैन नि त। हेर्नुहोस् न, अब यस्तो चिजमा चाहिँ हाम्रो त्यो आम मास प्रभाव गर्ने अनावश्यक भने उहाँहरूले त्यति नै बुझ्नु भएको छ, त्यसलाई नै सबभन्दा गहन ठान्नु भएको छ। तर यसको महत्त्वपूर्ण कुरा कहाँ छ भने एक नम्बर कुरा त अमेरिकनले जमिन किन्न पाइने, जमिन किन्न पाउने। जमिन किनेपछि जमिन भनेको के हो, त्यो अमेरिका बराबर हो, उसको त्यही मात्रै कानुन। अब त नेपालको कानुनभित्र बसेर भनेर भन्छ, तर त्यसो हुँदैन। तपाईँ हेर्नुहोस् न, फोहरा दरबारमा अमेरिकन क्लबको बाटो पनि हुनु दिँदैन। त्यही यो त भूमिरहेको छ नि नेपालीले। हाम्रो के अरे वरिष्ठ पत्रकार उहाँले यस विषय कति लामो लेख्नै भएको छ। उहाँलाई मिसबिहेभ गर्छ होइन, यस्तो चाहिँ हुन्छ नि। पुलिसलाई त जे खटाए त्यही गर्ने थियो नि, त्यो पुलिसले गरे भन्नु मिल्दैन। यस्तो किसिमको चाहिँ नि औकात लिएर कोही आएर बसे पनि समस्या यस्तो हुन्छ। त्यही कारण यो चिज भएपछि अर्को हिसाबमा सानो मिलिट्री फुटहोल्ड गेन गरे कि सेना आएर बसेपछि सेना बस्ने भने के हो त मिलिट्री फुटहोल्ड गेन गर्ने कुरा आयो। अब फुटहोल्ड गेन गरेपछि फेरि उसले चाहिँ नि आफ्नो सुरक्षाको लागि नेपाल सरकारले सुरक्षा प्रदान गर्ने त लेखिदिएको छ, तर उसले आफ्नो सुरक्षालाई आफै हतियार लिएर निस्किन पाइने भनेपछि जब नेपालमा हतियार लिएर निस्किन पाइने भनेपछि ऊ त फेरि छुट्टै फौज त यहाँ बस्यो नि त, शक्तिशाली फौजै बस्यो नि। यस्ता चिजहरू आपत्तिजनक बुँदाहरू थुप्रै छन्, म 4-5वटा छन् खास गरिकन। अनि अब त्यो ड्युटी फ्री दिने यताउति भन्ने कुरो सानो कुरा चाहिँ माथि अतिरञ्जना भएको छ, त्यस्ता जरुरी छैन। अरू चिज सहयोग आदि ठिक छ, तर जुन सेना आएर सेनालाई जुन फ्रिडम उसको चाहिँ जमिन किनेर उसले चाहिँ बेस नभएको सानो बेस क्याम्प आशयकै त्यो किसिममा सानो टुक्री बस्यो भने त्यो बढ्न त गाह्रो छैन नि त। त्यो किसिमको बस्नु चाहिँ नि हाम्रो जस्तो भू राजनीतिक संवेदनशील ठाउँ, हाम्रो भू राजनीतिक अवस्थिति यस्तो छ र यो बुझ्दा बुझ्दै अमेरिकनको इन्डो पेसिफिक स्ट्रेटेजीको एक मुख्य मकसद भनेको उसको एडभर्सरी उसले प्रश्न भन्छ, हाम्रो एडभर्सरी भनेको चाइना हो भन्छ। र त्यो एडभर्सरीलाई चाहिँ हामीले कन्टेन गर्ने पनि उसले प्रश्न भन्छ, त्यहाँ कुनै लुकै छिपी छैन। र अस्ति पनि जर्साबले पनि हाम्रो एडभर्सरी भनेर कुरा गर्दै हुनुहुन्थ्यो भाषण गर्ने बेलामा। तपाईँ स्वयं पनि म उपस्थित। अब यस्तो किसिमको उहाँले प्रश्न भनेको र यस्तो बेलामा चाहिँ उनीहरू आएर यहाँ बस्ने भनेपछि इन्डो पेसिफिक स्ट्रेटेजी त्यसकै मुनतिरको यो पर्न आउने र उहाँले यस्तो बस्ने भनेपछि यो चिज अब हाम्रो छिमेकीले के गरेर सोच्ला, त्यो त हामीले सोच्नु पऱ्यो नि। हामी अमेरिका भक्त हुनु जरुरी छैन, अमेरिकासँग मित्रता पो राम्रो राख्ने त। 47 सालदेखिको मित्रता हो होइन, 1947 मित्रता हो, 75 वर्ष हामीले मनाउँदैछौँ। उसले 1947 अमेरिकाले के भनेको थियो भने नेपाल चाहिँ नि चाइना र इन्डियालाई हेर्ने एसियाको ककपिट हो भनेर उसले 1947 नै भनेको। र त्यो त उसको चेन्ज भएको छैन। त्यो बेला चाइना नन एक्जिस्टेन्स थियो, चाइना खास के पनि थिएन। अब त्यो बेला चाहिँ चाइनाको महत्त्व पनि थिएन, इन्डो पेसिफिक स्ट्राटेजी जस्तो जरुरी पनि थिएन। अब जब चाइना चाहिँ नि उदयमान चाइना चाहिँ नि अब विश्व शक्तिमा जब देखिन थालेपछि अब चाइनालाई कन्टेन गर्ने यो नयाँ इस्यु हो कि 47 सालमा के पनि थिएन। अब आएर चाहिँ चाइना चाहिँ एकदम महत्त्वपूर्ण उनीहरूको एडभर्सरिज भएपछि त्यो एडभर्सरीलाई कन्टेन गर्ने इन्डो पेसिफिक स्ट्राटेजी र यस्ता चाहिँ सानोतिना अरू पहलहरूले त्यो चिजलाई पृष्ठपोषण गर्छ र त्यसको लागि उनीहरूले यो प्रयास गरेको छ। उनीहरूले प्रयास गर्नु ठिक छ नि, उसको आफ्नो राष्ट्रिय हित राष्ट्रिय इन्ट्रेस्ट स्वाभाविक गर्छ नि, उसले गर्ने स्वाभाविक हो।
त्यो चिज हामी गर्दाखेरि जब हामीलाई दखल पर्छ भने हामी चनाखो हुनुपर्ने त्यहाँनिर हो। हाम्रो अब एक दुईजना फेरि बुद्धिजीवीले के भनिदिनु भयो, कोरियामा पनि चाहिँ नि अमेरिकन सेना छ, जापानमा अमेरिकन सेना छ, थाइल्यान्डमा छ। अब अन्धभक्त कस्तो एक किसिमबाट त्यसै भनौँ। सुन्नुहोस् न, उनीहरू अलाइ हो कि अमेरिकाको अलाइ भएपछि अलाइ कन्ट्रीमा त अमेरिकन बेस हुन्छ नि। अब त्यही नेपालमा पनि सेना बसेर के फरक पर्छ भने तपाईँ एउटा बताइदिनुहोस् त, यो देशको एउटा नागरिक कसरी त्यो अर्को देशको एडभोकेसी गर्छ, अनि त्यो यस्तो एडभोकेसी गर्ने मानिस यो देशको नागरिक भएर कसरी यो जमिनमाथि हिँडिरहन्छ? हाम्रो राज्य संयन्त्र यो कुनै सरकार छ भन्ने अर्थ लाग्छ। यो यस्तो छ, हाम्रो चाहिँ नि लुबी पापी धेरै छन्, यो झर्रा र खौडा भनेर बस्ने फेरि समाज त्यो त्यसको लागि यिनीहरू चाहिँ नि अब यस्ता किसिमको चाहिँ नि चाकरी चाप्लुसी गुणगान आदि गरेर बस्छन्। के पाउला कि के झर्ला कि सेतो चाला सेतो मह त्यहाँ त काला पनि छन् नि। तर अमेरिकामा 4 दिन चाहिँ नि एउटा चाहिँ नि सेमिनारमा गयो भनेदेखि आफूलाई नेपालमा सबैभन्दा जान्ने सुन्ने भन्छन्। स्विजरल्यान्ड जिनेभामा गएर चाहिँ नि 3 दिन चाहिँ नि कुनै सेमिनार गरेर चाहिँ नि 700 चाहिँ नि ऊ चाहिँ नि युरो चाहिँ खल्टीमा हालिदिएपछि तिनीहरूले भनेको चिज ढुङ्गो लेखा चाहिँ नि मन्त्र गर्दै अहिले उहाँ 3 दिन सिकेका थिए होइन रिसा त्यही कुरा बोल्छ भनेपछि हाम्रो मान्छेको चाहिँ नि एक त लोभी छन्, अनि चाहिँ अनावश्यक आशावादी छन्, झर्रा खाउँ भन्ने दरिद्र मानसिकता, अनि हीनताबोध त्यतिकै छ। मैले तपाईँले भने अमेरिकन ठाडो यस्तो स्पष्ट राखेर कुरा आफ्नो लजिक राम्रोसँग कुरा गर्ने कन्भिन्स हुन्छ। कन्भिन्स भन्दा पनि उसले अन्यथा लिँदैन कि देशभक्त रहेछ भने बरु श्रद्धा सम्मान उसले चाहिँ त्यो डिबेटमा चाहिँ उसले गर्छ। अब नहुने भने यो त हाम्रोबाट मिल्दैन, अब तिमीहरू नलिने हो भनेदेखि यो हामी सक्दैन। तपाईँको ध्यान नि, अब तपाईँ एउटा राष्ट्रिय सुरक्षाका मामिलामा जानकार एउटा व्यक्ति भएको नाताले म ठिक कार्यक्रमको अन्त्यतिर आएँ। एकातर्फ शक्तिशाली देश चीन छ उत्तरमा, जसको प्रतिस्पर्धा अमेरिका अर्थात् अमेरिकाले मूल प्रतिस्पर्धी र शत्रु राष्ट्र जस्तो ठान्दछ, होइन? शत्रु राष्ट्र ठान्दछ। दोस्रो अर्को छिमेकी देश छ, ठुलो देश भारत छ, त्यसको हामी बिचमा छौँ। यहाँको जो सरकार छ र जुन सिस्टम छ, कुनै समय प्रो इन्डियन भनेर चिनियो यहाँका शासकहरूलाई। अब अहिले पछिल्लो अलि केही समय फेरि होइन त्यो त बेजिङवाला हो भनेर भनियो। बेजिङवालाको फेरि दौडधुप पनि धेरै देखियो, तर बेजिङ यहाँ अजबल भए जस्तो देखिन्छ यसो हेर्दा। र अब वासिङटनवाला हो भन्दा बडा गौरव गर्ने त्यस्तो खालको समीकरण। मतलब हामी कहाँ पोलिटिकल त्यस्तो छ, नेतृत्व त्यस्तो छ। अर्थात् त्यता परस्त हौँ भन्ने त्यो धारणा, आम धारणा पनि त्यता परस्तको हो है यो भनेर धारणा पनि त्यस्तो बनेको छ। यस्तो अवस्थामा रोल अफ चाइना, रोल अफ इन्डिया, यही युक्रेनकै सवालमा पनि चीनको अलग खालको, भारतको अलग खालको, हामी सिधै अर्को अवस्थामा गयौँ, अर्थात् अमेरिकाले गरेको ठिक छ भन्ने हिसाबमा गयौँ। त यो यसलाई अब हामी कुन खतरनाक अवस्थामा छौँ कि हामी कुन अवस्थामा छौँ राष्ट्रिय सुरक्षाको हिसाबले? एकदम मैले बोल्ने आधारै राष्ट्रिय सुरक्षाको विषय राखेर बोल्ने हो। यो एक नम्बर कुरा त हामी यो लघुताभासबाट चाहिँ नि मुक्ति लिनुपर्छ। अमेरिका चाहिँ नि नजिक भएर चाहिँ नि केही फाइदा हुन्छ, अथवा चीनसँग नजिक भएर फाइदा हुन्छ, वा भारतसँग भएर फाइदा हुन्छ। त्यही कारण चीन र भारत हाम्रो जुन दुईवटा छिमेक छन्, हाम्रो परराष्ट्र नीति भनेको छिमेकसँगको परराष्ट्र नीति अलग्गै डाइमेन्सनको हुनुपर्छ र अरू देशहरूसँग चाहिँ परराष्ट्र नीति अर्कै डाइमेन्सनको हुनुपर्छ। आधार चाहिँ नि असंलग्नता नै हो र चीन र भारतसँग पनि एउटै नीति लागू हुँदैन, यो चाहिँ कस्टमाइजै हुनुपर्छ। तर असंलग्नताले मध्यनजर राखेर राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाले मध्यनजर राखेर हाम्रो परराष्ट्र नीति यसरी बस्नुपर्छ र तेस्रो मुलुकबाट जुन हाम्रो सम्बन्ध नीति छ त्यो कारणबाट चाहिँ हाम्रो चाहिँ नि छिमेकीलाई नकारात्मक प्रभाव पार्ने चिज हामीले गर्न मिल्दैन। र त्यसले गर्दाखेरि अब तपाईँले युक्रेनको जस्तो चाहिँ इङ्गित गर्नुभयो, त्यो बेला अलिकति चाँडै हुन्छ। त्यो चिज हामीले म्यानेज गऱ्यो भने त्यो दिनै आउँदैन। त्यही कारण चाहिँ नि अहिले युक्रेन नजाउँ, हामी म्यानेज गर्न सक्छौँ, म्यानेज गरे पनि हुन्छ। खालि एउटै कुरा कता चाहिँ यो चिज सही भइदियो भनेदेखि, यो चिज सही भएपछि एक नम्बर सबैभन्दा चाहिँ समस्या के फौज जब आएर बस्छ, फौजले छोड्दैन के एक ठाउँमा आएर बसेपछि। जस्तो
राजा महेन्द्रले 17वटा चेकपोस्ट अथवा 17+1 18वटा चेकपोस्ट हटाउन त कति दुःख गर्न पर्यो, त्यही पनि कालापानी बाँकी नै छ। कालापानी अझै बाँकी नै छ र त्यो चाहिँ हाम्रो महाटाउको दुखाइ त भइराखेकै छ नि। अब भने यति अप्ठ्यारो छ। भारतले चाहिँ यो 90को दशकमा मालदिप्समा कु हुन लाग्यो भनेर चाहिँ फौज पठाएको त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई। अब त्यो कु कहिले सक्यो के भइसक्यो, भारतीय सेना छोड्दैन भने इराकमा चाहिँ अमेरिकन सेना गएको छ, फर्केको छैन, त्यस कहीँ पनि फर्किँदैन। अब इराकले अहिले बल जफती तिमीहरू जानुपर्छ भनेर भनेपछि उसले हामीले जम्मै खर्च गरेर पैसा तिर अनि सोचौँला भनेपछि इराकै बेसी पनि पैसा तिर्न पुग्दैन। भने यो चिज यति चाहिँ नि संवेदनशील विषय, यति गहन विषयलाई हामीले हल्का फुल्का रूपमा लिएर यिनीहरू 5 वर्षमा आउने हो, 5 वर्ष जाने हो। अस्ति परराष्ट्र मन्त्रीले त्यस्तै बोलिदिनु भयो क्यारे, यिनीहरू चाहिँ आबादीका आउने हो, कामसाम गर्ने, 5 वर्ष हाम्रो सहयोग गर्ने, फेरि फर्केर जाने हो। त्यति सजिलो हुने भएदेखि त यो संसार कति सुखमय हुन्थ्यो होला। त्यही कारण हामीले त्यति चाहिँ एमेच्योर लडकपन अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ सोच राखेर काम गर्ने, यो लघुता भाषा राखेर अमेरिकाले देउता मान्ने, चाइनालाई चाहिँ ऊ गर्ने, अब एउटा चाहिँ आयो यस्तो भन्ने, अर्को आयो चाइना देउता अमेरिका ऊ भन्दा यस्तो किसिमको हुँदैन। जुन यो रेटोरिक्स भन्छ नि, पोलिटिकल रेटोरिक्सले चाहिँ नि देशको राष्ट्रिय हित गर्दैन, राष्ट्रिय सुरक्षालाई यसले पृष्ठपोषण गर्दैन। त्यही कारण यसमा हामीले फुकी कदम चाल्नुपर्छ र यसका चाहिँ नि विरोधाभास अथवा आपत्तिजनक विषयदेखि बाहेक 10 बुँदेमा जुन हामीले पठाएको जङ्गीहरूले पठाएको 2टा चिठीलाई पृष्ठपोषण हुने र चाहिँ नि अरू चाहिँ नि राष्ट्रिय हितको लागि, राष्ट्रिय स्वार्थको लागि आपत्तिजनक नहुने, दीर्घकालीन ढङ्गबाट देशलाई आघात नहुने किसिमको क्लजहरू चाहिँ नि यसलाई अहिले नगर्ने भनेर राम्रोसँग नेगोसिएसन गरेर बाँकी सही गर्दाखेरि यो चाहिँ नि स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ नि ठिकै हुन्छ नेपाललाई। फेरि प्रथम यसका बावजुद पनि यो काङ्ग्रेस नेतृत्वको कम्युनिस्ट सहितको सरकार, काङ्ग्रेस र कम्युनिस्टको सरकारले 10 बुँदे जुन मस्यौदा छ त्यसमा हस्ताक्षर गर्यो भने के हुन्छ? त्यसैले मैले चाहिँ एकाउन्टेबल बनाउने एउटा संयन्त्र चाहियो के, त्यो गर्नु उहाँले प्रायः त गरिदिनै हुन्छ, शङ्का पनि छैन। उहाँको जुन हावभाव अग्लम बग्लम जुन एमसिसीमा चाहिँ जे गराउनु भयो, देशै विभाजन हुँदाखेरि उहाँले पासै गराइदिनु भयो भयो नि। अहिले आएर चाहिँ अब सबै मिलेर गर्दैछन्। तपाईँले कम्युनिस्ट भने नेपालमा कम्युनिस्ट छन् त, मैले यता नेपालमा कम्युनिस्ट हौ भन्छन्, हसियार हतौडा माओको कुरा त्यो दुरुपयोग। अब यस्ता छन्, त्यही कारण यो हस्ताक्षरै भयो भनेदेखि त भित्तामा गएर टाउको ठोक्नुदेखि बाहेक अरू त उपाय छैन होला नेपालीसँग। अब अरूलाई यिनीहरूलाई ठोक्न सक्ने संयन्त्र नहुने हो भनेदेखि त आफ्नै टाउको भित्ता ठोक्नेदेखि बाहेक अरू त उपाय छैन। हस्, धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केशर बहादुर भण्डारी, अवकाश प्राप्त एउटा जनरल। समसामयिक विषय, खास गरी राष्ट्रिय सुरक्षाका विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।